पहिलो सामुएलको पुस्तक 13 अध्याय फलिस्तीहरूसँग साउलको युद्ध। साउल राजा हुँदा 50 वर्षका थिए। तिनीहरूले इसरायलमाथि 22 वर्ष शासन गरे। तिनीहरूले इसरायलका 3,000 मानिसहरूलाई चुने। 2,000 तिनीसँग मिकमासमा र बेथेलको पहाडी देशमा बस्न लाए। औ 1,000 जनाथनसँग बेन्यामिनको गिबामा बस्न। औ बाँकी मानिसहरूलाई चाहिँ तिनीहरूले घरमा पठाइदिए। जनाथनले गिबाका फलिस्ती राज्यपाललाई मारे र हिब्रूहरूले विद्रोह गरिरहेका छन् भनी फलिस्तीहरूको बीचमा खबर फैलियो। साउलले देशको चारैतिर तुराई फुके। साउलले फलिस्ती राज्यपाललाई मारेको हुनाले इसरायलको नाउँसँग पनि फलिस्तीहरू घिन गर्छन् भने जब सारा इसरायलले सुने तब हतियारले सुसज्जित भएर तयार हुने तिनको आह्वानलाई तिनीहरूले सुनेर गिलगालमा साउल कहाँ भेला भए। फलिस्तीहरू इसरायललाई आक्रमण गर्न जम्मा भए। तिनीहरूसित 30,000 रथ र 6,000 घोडा र समुद्रको किनारका बालुवा जत्तिकै अनगिन्ती पैदल सिपाहीहरू साथमा थिए। तिनीहरू उक्लेर बेत अवेनको पूर्वतिर मिकमासमा छाउनी हाले। इसरायलीहरू घोर सङ्कटमा परे किनभने सेना साह्रै पेलिए। यसैले तिनीहरू ओडार र धन्द्राहरू पहराका बीचबीचमा खाडलहरू र इनारहरूमा लुके। तिनीहरूमध्येका कोही कोही यर्दन नदी पार गरेर गात र गिलातको जिल्लाहरूमा भागे। तर साउल चाहिँ गिलगालमा नै बसिरहे। औ तिनका पछि लागेका सबै मानिसहरू आत्तिन लागे। समुएलसित भेट गर्नलाई तिनी 7 दिनसम्म पर्खिरहे। तर समुएल गिलगालमा आएनन्। यसैले मानिसहरू साउलदेखि हट्न लागे। यसकारण तिनीहरूले भने, होम बलि र मेल बलि यहाँ म कहाँ ल्याऊ। तब तिनीहरूले नै होम बलि चढाए। साउलले बलिदान चढाइसकेका मात्र थिए समुएल आइपुगे। अब साउल तिनीहरूलाई भेट गर्नलाई गए। समुएलले भने, यो तपाईँले के गर्नुभयो। औ साउलले जवाब दिए, मानिसहरू मबाट हटिरहेका मैले देखेँ। औ तपाईँले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र फलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए। अनि मैले यही विचार गरेँ कि फलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन्। औ मैले परमप्रभुको निगाहको निम्ति बिन्ती गरेको छैन। यसैले म आफैले यो होमबली चढाउन मलाई करै लाग्यो। समयले साउललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो। परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। यदि तपाईँले पालन गर्नुभएको भए त उहाँले तपाईँको सन्तानलाई इसरायलमाथि सधैँको निम्ति स्थिर गराउनु हुने थियो। तर अब तपाईँको सन्तान निरन्तर रहने छैन। परमप्रभुले आफैले रुचाउनु भएको एउटा मानिस खोज्नुहुनेछ र तिनीहरूलाई नै आफ्नो प्रजामाथि राजा नियुक्त गर्नुहुनेछ किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। समेल उठेर गिलगाल छोडेर बेन्यामिनको गिबातिर गए। औ जब साउल गिलगालबाट शत्रुहरूतिर बढे तब बाँकी मानिसहरू चाहिँ तिनको पछि लागे। तिनीहरूले आफूसँग भएका मानिसहरूलाई लडाइँको निम्ति भेला गरे। तिनीहरू प्राय 600 जति थिए। साउल तिनका छोरा जोनाथन र तिनीहरूसँग भएका मानिसहरू बेन्यामिनको गिबामा रहे। औ फलिस्तीहरू चाहिँ मिकमासमा डेरा हालेर बसे। फलिस्तीहरूको छाउनीबाट लुट्नेहरूका 3 दल आए। एक दल सुहालको जिल्लामा भएको ओपरातिर लाग्यो। अर्को दल बेथ हेरोनतिर लाग्यो। औ तेस्रो दल चाहिँ सबैमको बेसी र उजाड स्थान देखिने डाँडाहरूको श्रेणीतिर लाग्यो। त्यस बेला इसरायलभरि नै कुनै लोहार पाइँदैनथ्यो किनभने फलिस्तीहरूले हिब्रूहरूलाई तरबार र भाला बनाउन नदिने निश्चय गरेका थिए। आफ्नो फाली कोदालो बन्चरो र हँसियाहरू पनि इसरायलीहरूले फलिस्तीहरू कहाँ उध्याउन जानु पर्थ्यो। एउटा फाली वा कोदालो अथवा बन्चरो उध्याउने दाम सकेलको 2/3 र गुरु धपाउने अङ्कुश मिलाउनलाई सकेलको 1/3 लाग्थ्यो। यसैले जब युद्ध सुरु भयो तब साउल र जोनाथनका पछि लाग्ने कुनै मानिसको पनि तरवार वा भाला थिएन। केवल साउल र जोनाथनका मात्र हतियार थिए। अब फलिस्तीहरूले मिकमासको घाँटी रोक्नलाई 1 दल सिपाही राखेका थिए।